पुष्यको कुर हुन पर्दैन टोके ऱ्याबिस ल्याउन लाई तैँले यसै टोके मान्छे साइको वाको हुन्छ हाई कुकुरको थुत्न गु चाटा चाटै तैँले भुक्या भुक्कै गर्दा कान दुखिसक्यो भाइ मुजी चुप बस डबल क्रस गर्ने बस छोला ग्याङको लिडर मेरो बादमै नर्भस म्यान सिक्ने लाडो बन्न बाइक तँलाई के आउँछ नर्सरीको रामले पनि तँलाई किल हान्छ ब्रान्डको ढाक मुजी तेरो चाकमा राख म्युजिक भिडियोमा खन्छ तेरो भर्स चार पाल फौका हातमा आइस आफ्नो टाइप बिर्सेस तैँले भाइ नवाजलाई हटाइँदै गीतबाट पट्याउने कुरा गर्न तेरो पारा चित्त बुझेन ट्याटुवा तेरो छाला रेटिला होइ बढी न उफार त कन्डोलाई ऱ्यापमा ध्यान दे नत्र चिक्ने साइड लाग होइ